दक्षिण कोरियाबाट फर्केर हामीहरू युबिटी परीक्षा दिएर पास भयौँ। न त हामीहरूलाई सिबिटीमा राख्यो, न त प्योर युबिटीमा राख्यो। सिस्टमले गर्दा हामी छानिन पाएनौँ। युबिटी फर्म्याट भनेको प्योर नयाँको लागि हो, तर त्यहाँ हामी विथ एलियन कार्ड होल्डर भएर समावेश भएका थियौँ र हामीलाई एउटा साइटमा पछ्याइएको छ, कोरिया रिटर्नी युबिटी पासर। सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईँहरूलाई मनोज गुरुङ युट्युबमा। आज हामी एकदमै एउटा संवेदनशील विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो विषय रहेको छ नेपालमा कोरियाबाट फर्किनुभएका साथीहरू जसले चाहिँ फेरि युबिटी परीक्षा दिनुभएको थियो र उहाँहरूको अहिले इस्यु नभएको कुराले गर्दाखेरि नेपालमा एकदमै इपिएसको यो खबर तातिरहेको छ र उहाँहरूलाई इपिएस शाखामा गएर उहाँहरूले धर्ना दिनुभएको थियो र इपिएस शाखाले अब हाम्रो केही समयको लागि परीक्षा रोक्ने र उहाँहरूको मागलाई सम्बोधन गर्ने, एचआरडीमा उहाँहरूको किन इस्यु भएन भन्ने विषयमा सोध्ने र यो विषयमा चाँडै उहाँहरूको निष्कर्ष निकाल्ने भनेर उहाँहरूले कुरा पनि गर्नुभएको छ। अब अगाडि हेर्न बाँकी छ कि उहाँहरूले कस्तो किसिमको सम्बोधन गर्नुहुन्छ र हाम्रो इपिएस रिटर्नी साथीहरू किन कोरिया आउन पाउनु भएन, कहाँनिर उहाँहरूको यो भेदभाव भयो, कहाँनिर रोकियो भन्ने विषयमा आज हामीले विशेष कुरा गरेका छौँ। हामीसँग इपिएस रिटर्नी हुनुभएका मध्ये एकजना प्रतिनिधिको रूपमा आउनुभएको छ, नवीन कुमार राईजी। उहाँसँग मैले जुममा कुरा गरेको छु र उहाँले पछिल्लो समय हाम्रो यो बजारमा रिटर्नी साथीहरूले गर्दाखेरि अब इक्जाम हुँदैन भन्ने कुसँग एउटा भ्रामक समाचार भएर फैलिएको कुरालाई चाहिँ सिधै नकार्नु भएको छ। उहाँहरूले भन्नुभएको छ हाम्रो लडाइँ एउटा सिस्टमको लागि हो, एउटा सिस्टम राम्रो बन्यो भने भोलि सबैलाई सजिलो हुन्छ इपिएस भाषा पास गर्ने, तर यसरी धेरै साथीहरू जम्मा भएर बस्ने तर पछि कोरिया जान नपाउने भयो भने त्योभन्दा दुःखको कुराहरू केही पनि हुँदैन। जति पनि साथीहरू पास हुनुहुन्छ सबै साथीहरू कोरिया जान पाउँ भन्ने उहाँहरूको माग रहेको छ। उहाँको कुरा तपाईँले एकचोटि सुनेर साँच्चै कहाँनिर कुरा बिग्रिएको रहेछ, सिस्टम कहाँनिर सुधार्नुपर्ने रहेछ भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ र यो कुरालाई हाम्रो एचआरडी त्यसै गरेर हाम्रो इपिएस शाखाले पनि यो कुरालाई मनन गरून् र जति पनि साथीहरू पास हुनुभएको छ सबै साथीहरू कोरिया जान पाउन् र नयाँ साथीहरूको लागि पनि परीक्षा हुने वातावरण बनोस् भन्ने मेरो पनि चाहना हो। आउनुहोस् कुरा गरौँ नवीन कुमार राईजीसँग। नमस्ते नवीनजी। नमस्ते। नमस्कार हजुर। नमस्कार। नमस्कार सर, एकदमै समस्यामा हुनुहुन्छ तपाईँहरू है। हाम्रो अब अहिले नेपालमा पनि अब कोरियाबाट रिटर्न हुनुभएका साथीहरूको चाहिँ सम्बोधन भएन, उहाँहरू कोरिया जान पाउनु भएन, जम्मा 2% मान्छे मात्रै सेलेक्ट भयो भन्ने विषयमा तपाईँहरूले हाम्रो इपिएस शाखामा पनि अस्तिको चोटि अलिकति बढी नै साथीभाइको तपाईँहरू जम्मा भएर जानुभयो र उहाँहरूले सम्बोधन पनि गरेको छ है पछिल्लो समय। यो विषयमा सरले यसो हेर्दाखेरि तपाईँहरूलाई कस्तो किसिमको अन्याय भयो भन्ने विषयमा यसमा थोरै क्लियर गरिदिनुहोस् न। अन्याय भन्दा पनि तपाईँको कस्तो छ भन्दाखेरि हामीलाई कोरिया जानको लागि सबै प्रक्रिया नेपाल सरकारले लिने, एक्जाम, मेडिकल, त्यसपछि अरू जति पनि प्रोसेसहरू सबै कुराहरू चाहिँ क्लियर भएर हामी जुन अहिले इस्यु हुने प्रक्रियामा चाहिँ अलिकति त्रुटिवश हामी अड्केका छौँ। त्यो त्रुटि चाहिँ कसरी भएको छ भन्दाखेरि नयाँ र पुरानोलाई भेदभाव जस्तै भएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि नयाँहरू 100% उनीहरू जान पाएको छन्, यसको मतलब उनीहरू नजाओस् भन्ने हाम्रो मानसिक मनाशय होइन, तर नयाँ जसरी गर्छन् हामी पनि त्यसरी नै जान पाऊँ भन्दाखेरि यो चाहिँ नेपालबाट भएको प्रक्रियामा रोकिएको होइन, यो चाहिँ कोरियाबाट भएको प्रक्रियामा चाहिँ रोकिएको छ भन्ने कुरा आएको छ होइन। जस्तै अब कति कति हाम्रो साथीहरूको चाहिँ एउटा मानसिकता के गलत भ्रम फैलिएको छ भन्दाखेरि रिटर्नीहरूलाई चाहिँ कोरियाको साहुले छानेको छैन भन्ने चाहिँ यिनीहरूको एउटा जुन किसिमको विचार छ नि, त्यो विचार चाहिँ गलत हो। यदि हामीलाई कोरियाको साहुले छाने छैन भनेर प्रमाण चाहिँ एउटा मेडिएसन भन्ने आउँछ त्यो हाम्रो जुन आइडीमा, त्यो यदि हामी रिटर्नीहरूकोमा आइदिएको भए हामी चाहिँ साहुले छानेनौँ भनेर चाहिँ हामी चाहिँ ल ठिक छ साहुले छाने छैन भनेपछि त कसको के लाग्छ भनेर चाहिँ हामी ढुक्कले बस्थ्यौँ या कुर्थ्यौँ। तर समस्या के भइदियो भन्दाखेरि नयाँ जतिको सबै मेडिएसन देखाइदिन्छ, पुरानोको चाहिँ मेडिएसन देखाएको छ नि, यसको मतलब पुरानोहरूको चाहिँ फाइल चाहिँ साहुसँग पुगेको छैन।
त्यो प्रक्रिया त्यो कहाँ अड्केको छ भन्दाखेरि हामी चाहिँ यसकै सिलसिलामा चाहिँ यही रिटर्नीहरूको पीडालाई बोकेर चाहिँ हामी 7 महिना भइसक्यौँ। डिसेम्बरदेखि चाहिँ अहिले जुलाईसम्म हामी हिँडिरहेको छौँ, लगातार यही कुरामा हामी अगाडि बढिरहेको छौँ। अब यो हेर्दाखेरि चाहिँ के समस्या देखेको छ भन्दाखेरि, तपाईँको साउ चाहिँ नोदोम्बुमा जान्छ, जब सेन्टरमा गएर चाहिँ तपाईँको उसले फाइल माग्छ, मलाई कामदार मान्छे चाहियो भनेर माग्दाखेरि चाहिँ त्यहाँ चारवटा क्राइटेरिया छ क्या सर। चारवटा के क्राइटेरिया छ भन्दाखेरि, पहिलो चाहिँ देश, त्यसपछि केटाकेटी, त्यसपछि उमेर समूह छ, त्यसपछि तपाईँको चाहिँ कामदारको प्रकार छ सर। यो चारवटामा चाहिँ तपाईँको काम, जबकि साउले उसमा नोदोम्बु जब सेन्टरमा गएर माग्दाखेरि चाहिँ दुईटा कुरा मात्र माग्यो कि, तपाईँको देश र अनि केटा हो कि केटी, दुईटा माग्यो। तलको चाहिँ डिफल्ट सिस्टममा छ, उमेर र तपाईँको कामदारको प्रकार चाहिँ डिफल्ट सिस्टममा छ। यानि कि तपाईँको उमेरमा डिफल्ट सिस्टममा 18 देखि 26 वर्ष, 26 देखि 32, 32 देखि 39 वर्षको उस छ डिफल्ट। त्यो तिनवटा क्याटेगोरी छुट्याएको छ भने त्यो तिनवटा क्याटेगोरीमा तपाईँको डिफल्ट सिस्टममा चाहिँ के छ भन्दाखेरि 18 देखि 26 को छ। यानि कि 26 वर्षभन्दा अगाडिको चाहिँ 18 वर्षदेखि 26 वर्षकोहरू सबै जान पाइयो। रिटर्निङ कतिको छ भन्दाखेरि तपाईँको 30 देखि माथि नै छ, प्राय म्याक्सिमम् रिटर्निहरूको उमेर बार चाहिँ कस्तो छ भने 30 देखि माथिको छ। र अर्को कुरा तपाईँको तल आएर कस्तो छ भन्दाखेरि, तपाईँको कामदारको प्रकारमा 3 वटा छ। यो पनि हेर्नुहोस् है, कामदारको प्रकार 3 टा छ। एउटा नयाँ, त्यसपछि कोरियामा काम छोडेर बसेका, या दुइटै नभए पनि मलाई मतलब छैन भनेर यहाँ समूह छुट्याइदिएको छ। हामी हुनुपर्ने यो नयाँमा, किनभने हामी युबिटी पास भएको चाहिँ नयाँमा हो। तर नियत बस हामीले के गरिदिएको छ भन्दाखेरि, यो नयाँमा पनि दुईटा क्याटेगोरी छुट्याइदिएको छ क्या। त्यो चाहिँ कसरी भन्दाखेरि, एउटा चाहिँ फ्रेसर अनि अर्को चाहिँ हामी रिटर्निहरू, जुन चाहिँ एलाइन कार्ड राखेर चाहिँ ट्याग लगाइदिएको छ। यो एलाइन कार्ड जति राखेको छ तिनीहरू सबै रोकिएको छ, जो चाहिँ एलाइन कार्ड राखेको छैन तिनीहरू चाहिँ सहज तरिकाले उनीहरू जान पाएका छन् देखिएको छ। तपाईँको पर्सेन्टेज त्यो जुन किसिमको डाटा हेर्दाखेरि पनि, अहिलेसम्म गएको डाटा हेर्दा नयाँ र फर्केर आएको एलाइन कार्ड राखेकोमा चाहिँ 98% नयाँ गएको छन् भने, जम्मा 2% चाहिँ हामी पुरानो रिटर्नीहरू परेका छौँ। अब हामी यो त्रुटि चाहिँ हामीलाई रोकेको यहाँनिर हो। जस्तै उसले कामदारले चाहिँ यो चारवटा ए साउले चाहिँ कामदार माग्दा चाहिँ चारवटा क्राइटेरिया उसलाई दिएको हुन्छ। एउटा देश, त्यसपछि अर्को चाहिँ तपाईँको केटा हो कि केटी, त्यसपछि उमेर समूह, त्यसपछि कामदारको प्रकार। यो दुईटा तिनवटा त उसले माग्ला। ल हामीले हाम्रो साउहरूलाई चाहिँ हामीले के रिक्वेस्ट गरेका छौँ भन्दाखेरि, ल उमेर समूह चाहिँ 30 देखिको माथिको माग है भन्दाखेरि, उसले यो 30 देखि माथि माग्यो। तर यहाँ नयाँ जुन छ नि, नयाँमा हाम्रो फाइल खोलिएको छैन। किन खोलिएको छैन भन्दाखेरि, हामीले एलाइन कार्ड, रजिस्ट्रेसन कार्ड जुन कोरियामा बस्दाखेरि त्यो रजिस्ट्रेसन कार्ड चाहिँ हामीले यहाँ मेन्सन गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो मेन्सन भएको जति जति छ नि, त्यसलाई चाहिँ हामीलाई पिन गरेर एकतिर छुट्याइदिएको छ क्या। जसले गर्दा त्यो साउ आउँछ हामीलाई पुरानो मान्छे दिएन भन्दाखेरि पनि उसको कम्पनीमा चाहिँ नयाँ मान्छे गइरहेछ क्या। जस्तै मैले काम गर्ने कम्पनीमा 2 जना मान्छे मागेको थियो, मलाई पुरानो दिए, उमेर समूह चाहिँ तपाईँको 30 देखि 40 को मान्छे दिएन भन्दाखेरि उसलाई के गरिदियो भन्दाखेरि, ठ्याक्क सबै 21 वर्ष उमेर समूहको मान्छे पठाइदियो। तल अब हेर्दाखेरि 6 जनाको फाइल जाँदाखेरि कमसे कम रिटर्निङ 1 जनाको फाइल त जानुपर्ने हो नि, तर 1 जनाको रिटर्निङ फाइल गएन क्या। त्यो 6 जनाकै लिस्ट मलाई पठाइदिएथ्यो कि, अनि हेर्दाखेरि त्यो सबै नयाँ। अनि मान्छेमा भ्रम के छ भन्दाखेरि, यिनीहरूलाई कम्पनीले साउले नछानेपछि के चाहिँ उफ्रिने, किन चाहिँ उफ्रिन्छन् भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ नेपालमा चाहिँ त्यसरी चाहिँ आरोप लगाइरहेछन्। अब यसमा चाहिँ हाम्रो माग भनेको चाहिँ यी त्रुटिहरू जुन छ नि, उमेर समूह र हामी जुन एलाइन रजिस्ट्रेसन कार्ड भएको कुराहरूलाई चाहिँ यो चाहिँ हटाइदियोस् भनेर हामीले चाहिँ नेपाल सरकारसँग आग्रह गर्यौँ। नेपाल सरकारले आग्रह गर्दाखेरि नेपाल सरकार एपिएस सेक्सनले चाहिँ के भन्यो भन्दाखेरि, ठिक छ, तपाईँहरूको यी मागहरू चाहिँ सम्बोधनको लागि हामीले गर्नुपर्ने भनेको चाहिँ नेपालमा एक्जामलाई चाहिँ केही रोस्टरमा अधिक, यहाँ गलत अर्को अर्को एउटा गलत कुरा के छ भन्दाखेरि, नयाँ विद्यार्थीहरूलाई यी रिटर्निहरूले चाहिँ के गर्यो भन्दाखेरि एक्जाम रोकाइदियो भनेर आक्रोश हामी माथि छ क्या। वास्तविकता त्यो होइन। हामीले के भनिरहेको छौँ भने, हामी रोस्टरमा अधिक मात्रामा छौँ,
रोस्टरमा अधिक मात्रामा हुँदाहुँदै एक्जाम गर्न आवश्यक छैन। पहिला रोस्टरमा भएका, यानि कि रोस्टरमा भएका सङ्ख्यामा घटाउनुहोस्, घटाइसकेपछि मात्र एक्जाम गर्नुहोस् भनेर चाहिँ हामीले त्यो किसिमको प्रतिबद्धता उहाँसँग मागेका छौँ। अहिले हामी रोस्टरमा चाहिँ अधिक मात्रामा छौँ, फेरि एक्जाम गर्ने फेरि थुपार्ने गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नयाँ गएको गई, हामी पुरानो रहेका रह्यौँ भयौँ, जसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यति हो कि हामी पनि सङ्घर्ष विभिन्न किसिमका पढ्यौँ, हामी पनि समय लाएरै पढ्यौँ, पास गऱ्यौँ, पास भइसकेपछि पनि नेपाल सरकारको जति पनि क्राइटेरियामा बसेर चाहिँ सबै प्रोसेस पुरा गरेर यो स्टेपसम्म हामी आइपुगेका छौँ भने यो स्टेपदेखि फर्दर स्टेप पनि हाम्रो निम्ति सहजीकरण गरियोस् भनेर चाहिँ हामीले त्यो प्रतिबद्धता लिखित रूपमा एक्जामको लागि चाहिँ रोकिदिनुहोस् केही समय। मान्छे मात्र पास गराउने ठुलो कुरा होइन, पठाउनु पनि ठुलो कुरा हो भनेर चाहिँ हामीले चाहिँ त्यो प्रतिबद्धता मागेका छौँ होइन। यी कुरा यो कुराले चाहिँ भोलि नयाँ, अहिले तपाईँको एग्रिकल्चरमा म तपाईँलाई एक्जाम्पल दिन्छु है, सानो एउटा एक्जाम्पल मात्र छ है। अहिले एग्रिकल्चरमा रोस्टरमा कति छ भन्दाखेरि अलरेडी 3,000 जस्तो छन् रोस्टरमा, भने फेरि अहिले स्किल टेस्टबाट 8,198 जना पास गरेको छ, भनेपछि दुईटा जोड्दा 11,000 पुग्न जान्छ। त्यो 11,000 चाहिँ के भइदियो भन्दाखेरि त्यत्रो मान्छे, यानि कि एउटा इस्यु लटमा चाहिँ जम्मा 200, योपालि 200-700 पठाउला आफ्नो ठाउँमा छ है। तर समस्या के छ भन्दाखेरि मान्छे अधिक मात्रामा पास गराउने जाने सङ्ख्या चाहिँ थोरै, त्यो गऱ्यो भने चाहिँ तपाईँको 11,000 मान्छे, एउटा एकजना मान्छे रोस्टरमा बसिसकेपछि 2 वर्षमा उसको रोस्टर अवधि सकिन्छ भने टोटल 11,000 छ, 11,000 मान्छे 2 वर्षमा उसले पठाउन सक्छ त? सक्दैन नि। यो यो कुराहरू चाहिँ यो जुन किसिमको नराम्रो यो एक किसिमको प्रकृति यो प्रविधि छ नि, यो चाहिँ हटोस्, मान्छे कति चाहिन्छ त्यो अनुसार मात्र पास गरिदियोस्, जसले गर्दा सबैजना जान पाउन। उनीहरूले उसले लेख्न त लेखेको छ, के अरे भाषा परीक्षा पास गर्दैमा चाहिँ रोजगारी ग्यारेन्टी छैन भने त्यत्रो मान्छे किन पास गराउनु? हामीले पनि त्यही कुरा राखेका छौँ, यदि हामी रोस्टरमा सबै प्रक्रिया सकेर चाहिँ रोस्टरमा आएर बसेका छौँ, रोस्टरमा आएर बस्दाखेरि पनि हामी नै जान पाउँ भन्ने होइन कि, एउटा जुन नियम छ नि त्यो चाहिँ लागू होस् के, पहिला रोस्टरमा भएकोहरूलाई प्रायोरिटी दिएर चाहिँ त्यसपछि अर्को एक्जाम गराइदियोस्। यसले चाहिँ भोलि गएर चाहिँ तपाईँको नयाँ भाइ बहिनीहरूलाई पनि धेरै प्राथमिकता मिल्छ क्या, धेरै कुरा सहायता पुग्छ। र अर्को कुरा पहिलो माग हाम्रो त्यो छ भने दोस्रो चाहिँ पहिला आएकोलाई पहिला पठाइदियोस् भनेर हामीले माग गरेका छौँ। एक्जाम रोकोस् भन्ने हाम्रो नियत होइन, तर हामी रोस्टरमा अधिक मात्रामा हुँदाहुँदै फेरि रोस्टर मात्र थप्ने काम चाहिँ नगरियोस् नेपाल सरकारले भनेर चाहिँ हामी त्यो विरुद्ध चाहिँ हामी के अरे आन्दोलनमा आएका हुन्छ। त्यही त सर, अब तपाईँहरूको सरस्वती यसो हेर्दाखेरि सिस्टममा वास्तवमै पहिल्यैदेखि कोरियाको यो इक्जाम चाहिँ हाम्रो हरेक वर्ष जस्तो हुने, बिचमा यो कोभिडको बेला चाहिँ केही कम भयो, तर पास चाहिँ अलिकति बढी हुने अनि मान्छेहरू रोकिने, पछि गएर अलिकति अब मान्छेहरूले तनाव पनि भइरहेको होइन, मेरो आएन म पनि कसरी सँगै पढ्ने दुईजना साथीमा एकजना जानुहुन्छ 5 वर्ष काम गर्नुहुन्छ, अर्को साथी जान नि पाउँदैन होइन, यो किसिमको केस पहिले हो। अब यो सिस्टम नै ठिक भइदिए सबैलाई न्याय पनि हुन्थ्यो, मान्छेलाई झ्याउ पनि हुन्थेन भन्ने पनि हो, र तपाईँहरूको केसले यो कुरालाई अझै अलिकति खुलाइदियो र सोच्न बाध्य गरे, पछिल्लो समय हाम्रो इपिएसलाई सोच्न बाध्य पनि बनायो। अहिले इपिएसले अब यसमा हामीले उहाँहरूलाई एउटा अनुरोध गर्ने भनेर तपाईँहरूको लागि एउटा उहाँले उनी निकाल्नु भएको छ, बाहिर विज्ञप्ति नै निकाल्नु भएको छ होइन, त्यसमा तपाईँले हजुर कस्तो हजुर भएको, उहाँहरूको कस्तो छ सोच, सकारात्मक पाउनु भएको छ, कस्तो पाउनु भएको छ? होइन, उहाँहरूले पनि यो यो चाहिँ हामीबाटै भएको त्रुटि हो होइन, किनभने 3:1 गर्नु नै गलत हो। मान्छे धेरै मात्रामा गर्छन् तर 15,000 पास गरेको छन् भने 3:1 गर्दाखेरि तपाईँको के अरे 2-3% चाहिँ 2% गयो, 1% बाकी भयो। तपाईँको 15,720 जना पास गरेको छ भने तपाईँको 11,000-12,000 गयो, बाँकी त यिनीहरू त सबै डम्पिङ भयो नि त। त्यो चाहिँ अबको दिनहरूमा चाहिँ उहाँहरूले पनि सोच्नु भएको छ, यो चाहिँ गलत प्रक्रिया हो। त्यसले गर्दाखेरि अहिले हामीले यो नगरे पनि अर्को अर्को हामी पछिको ग्रुपले यो गर्ने नै छन् भन्ने उहाँहरूलाई पनि पक्कै त थाहा छ। उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो यो जुन सिस्टम छ नि, पास धेरै मात्रामा गराउने कुरा नै हाम्रो निम्ति गलत छ भन्ने उहाँहरूले स्वीकारिसक्नु भएको छ। त्यसैले स्वीकारेर चाहिँ अब त्यो चाहिँ त्यो गलत प्रक्रिया चाहिँ अब हामी चाहिँ सुधार्नलाई चाहिँ प्रयास गर्छौँ, किनभने मान्छे पास गराउनु ठुलो कुरा होइन,
तर लानु चाहिँ ठुलो कुरा हो। अब त्यसको लागि चाहिँ अधिक मात्रामा पास गर्ने, न्यून मात्रामा पठाउँदाखेरि हामीलाई पनि भोलि अब तपाईँहरू जानु होला, फेरि अर्को ग्रुप आएर त्यसरी नै आन्दोलन गर्छन् भन्ने कुरा उहाँहरूलाई चाहिँ अवगत छ। यी कुराहरूले उहाँहरूलाई धेरै कुरा चाहिँ अहिले सिकिराख्नु भएको छ, यो चाहिँ यो गलत भइरहेछ है भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। किनभने धेरै मान्छेको सोच के हुन्छ भने म पास भइसकेपछि कोरियाको लागि चाहिँ फिट छु भन्ने कुरा त लाग्छ, तर के गरिदिन्छ भन्दाखेरि यो जुन सिस्टमले गर्दाखेरि चाहिँ उनीहरू कति चाहिँ जान पाउँछन् ठिक छ, कति चाहिँ जान पाइरहेको छैनन् रोकिन्छ, जसले गर्दा त्यो फ्रस्ट्रेसन हुने टाइमको जुन किसिमको टाइम पनि वेस्ट भयो, मनी वेस्ट भयो, धेरै कुरा लस हुन्छ क्या। त्यो कुराहरू चाहिँ आउने दिनहरूमा चाहिँ नेपाल सरकार इपिएस सेक्सन र विभागले चाहिँ त्यो हटाइयोस् भनेर चाहिँ हामी माग राखिरहेको छौँ, त्यही त र नयाँ उहाँले साथीहरूलाई पनि अब हामी त्यही चाहिँ भन्न लगभग चाहन्छौँ। अब 2 वर्षसम्म इक्जाम नगर्ने अथवा हाम्रो जति पनि म्यानुफ्याक्चर एग्रिकल्चरमा हुनुहुन्छ उहाँहरू चाहिँ गइसकेपछि इक्जाम गर्ने भनेर पनि त्यहाँ भनिएको छ होइन, त्यो हामीले पनि सबैले हजुर अनि हजुर तपाईँहरूको यसो विचार गर्दाखेरि किन त्यो बडो यो कहिलेकाहीँ सोद्धाखेरि पनि अचम्म पनि लाग्छ होइन, तपाईँहरू अब कोरियाबाट अनुभव लिएर गएको मान्छे, त्यत्रो वर्ष काम गरेको मान्छे होइन, तपाईँहरूको उमेर पनि अब त्यति धेरै हजुर भइसकेका छैन, यङ नै हुनुहुन्छ सबैजना, यो हजुर एचआरडी हजुर हजुर किन त्यो बडो त्यहाँनिर चाहिँ गजब लाग्छ कि कसरी छान्नमा राख्नमा त्यस्तो किसिमको भेदभाव भयो भन्दाखेरि अझै पनि कस्तो यो क्लियरै नभए जस्तो लाग्ने कि त्यही त अब यस्तो छ, यसमा चाहिँ अब खास यी उहाँहरूको रिटर्नी चाहिँ तपाईँको रिटर्नीले नै एक्जाम दिन दिनु चाहिँ उहाँहरूको गलत हो, गल्ती भएको हो कि, त्यो गल्तीलाई चाहिँ सुधार्नलाई चाहिँ उहाँहरूलाई गाह्रो भएको, किनभने युबिटी भनेको चाहिँ नयाँहरूले दिने हो। तर हो त त्यसमा के गरिदियो भन्दाखेरि हामी कोभिडले गर्दाखेरि 3-18 देखि थोप्रेर बसेकाहरू पनि त्यो भित्र चाहिँ एक्जाममा छौँ भने उहाँहरूलाई अवगत भएन। भोलि अन्तिममा आएर चाहिँ के भइदियो भन्दाखेरि रिटर्नीहरूले पनि चाहिँ कतिले दिएको छ भनेर डाटा निकाल्नको लागि चाहिँ तपाईँले के गरेछ भने त्यसैमा चाहिँ एलाइन कार्ड हालिदिनु भएको छ क्या। यदि हामीलाई पहिले नै ल तपाईँहरूलाई लाँदैन, रिटर्नीहरूलाई चाहिँ रिटर्नीहरूको लागि चाहिँ सिबिटी मात्र हो युबिटी होइन भनेर त्यस्तो किसिमको नियम दिनु भएको भए त हामीले त्यो युबिटीमा फाइटै गर्दैन थियो, पढ्दै पढ्दैन थियो, हामी दिँदै दिँदैन थियो। तर उहाँहरूलाई के अवगत भइदियो भन्दाखेरि सिबिटी 3 वर्षदेखि खुलेन, खुल्दाखेरि पनि थोरै मात्रामा पास भयो। यति धेरै मान्छे लानु कोरियाले लान चाहन्छ भने हामीले मै 39 ल्याउनेलाई पनि फेल गराइयो क्या सिबिटीमा, भने तपाईँको जम्मा 5,000ले दिँदाखेरि 404 जनाले मात्र पास गराइदियो भने युबिटीमा आएर चाहिँ 15,000 किन पास गराउनु पर्यो। हामीलाई यहाँ अलिकति कम्प्लिकेटेड के छ भन्दाखेरि हामीलाई चाहिँ पन्छाउने नै बाटो खोजिएको जस्तो देखिएको छ क्या सर यसमा। त्यसले गर्दाखेरि अहिले जुन यो इस्युको प्रक्रियामा पनि हामी 100% पन्छेको जस्तै त हो नि, 100मा जम्मा 2% भनेको चाहिँ कति नै हुन्छ एकदम र। त्यसले एकदम त्यसले नराम्रो गर्दाखेरि यो चाहिँ उहाँहरूको जब हामी रिटर्नीहरू चाहिँ युबिटीमा 4,000 भन्दा प्लस पास भएका छौँ के अरे एग्री र मेनुमा भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अलिकति गाह्रै भएको हो कि, कसरी पन्छाउने कसरी पन्छाउने भन्ने उहाँहरूलाई भएको थियो। उहाँहरूले सोच्नु भएको थिएन कि यति ठुलो ये रिटर्नीहरूले चाहिँ यति ठुलो रूप लिन्छ भनेर चाहिँ उहाँहरूले सोच्नै भएको थिएन क्या। तर अहिले अहिले आएर त्यो सबै कुरा उहाँहरूले चाहिँ त्रुटि स्वीकार्दै गल्ती स्वीकार्दै चाहिँ तपाईँहरूलाई नेपाल सरकारबाट गर्नुपर्ने प्रक्रिया हामी हरेक स्टेपमा चाहिँ स्वयं हामी बसेर नै तपाईँहरूलाई पठाउनको निम्ति चाहिँ हामी अग्रसर हुन्छौँ। पहिलो स्टेप भनेको हामीले सक्ने भनेको चाहिँ सेक्सन इपिएस सेक्सन र विभागले सक्ने भनेको चाहिँ परीक्षा रोक्ने। परीक्षा किन रोकिएको भन्दाखेरि नयाँ भाइ बहिनीहरूलाई रोक्नको लागि होइन कि, रोस्टरमा भएको अधिकतम मात्रामा भएको कामदा ए जुन प्रक्रिया सबै प्रक्रिया पुरा भएर बसेकाहरूलाई पहिला प्राथमिकता दिएर उहाँहरूलाई पठाउने, 90% गइसकेपछि एक्जाम खुलाउने। एक्जाम रोकेको होइन, यो चाहिँ रोस्टरमा मान्छे अधिकतम मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ एक्जाम चाहिँ केही समयको लागि चाहिँ पछाडि ढकलिएको हो। नयाँ साथीभाइ हाम्रो साथीहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ एक्जाम रोकियोस् र तपाईँहरू चाहिँ जान नपाउन् भनेर हाम्रो त्यो मानसिकता होइन, हाम्रो मानसिकता भनेको चाहिँ मनासाय चाहिँ एउटै कुरा हो, रोस्टरमा धेरै छौँ, त्यो रोस्टर खटिसकेपछि तपाईँहरूलाईको निम्ति एक्जाम खुलाइयोस् र त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि भोलिको दिनमा यी यही नियमले चाहिँ उहाँहरूलाई पनि सरल हुँदछ भनेर चाहिँ हामी तपाईँको नयाँ सिधै भाइ बहिनीहरूलाई सिधै सिधै हेर्दाखेरि पनि जसरी तपाईँहरू रोकिनु भयो
यदि अब इक्जाम भयो हजुर भने त अब पक्कै पनि 8-9 हजार 10 हजार मान्छेको कोटा खुल्छ, फेरि थपिन्छ, फेरि 20 हजार 25 हजार आउने हुँदै मान्छे बढ्दै जाने हो होइन। त्यसरी पनि अब हजुर यो हजुर सिस्टम सचिनु एकदमै जरुरी छ, किनकि त्यसरी मान्छेहरू हजुर हजुर वास्तवमा एकदमै गलत हो, किनकि तपाईँहरू कस्तो दुविधा हुन्छ कि, न केही बिजनेस गर्नु न केही काम गर्नु होइन, उता आइदिएला नाम भन्दै बस्यो, बस्दा बस्दा 2 वर्ष 3 वर्ष हजुर समय बित्छ। त्यही भएर यो सिस्टम चाहिँ साँच्चीकै तपाईँहरूले उठाएको कुरा मुद्दा एकदमै सही छ होइन। अब नयाँ आउने हजुर साथीहरूले हजुर पनि आफ्नो किसिमले इक्जामको तयारी गरि नै राख्नु भएको छ, उहाँहरूले अब परीक्षा दिन पाउनु भइ नै हाल्छ होइन, इक्जाम हुने नै हो, किनकि गुडियामा कामदारको माग एकदमै छ, माग भइ नै हाल्छ, कहिलेकाहीँ तलमाथि हुने मात्रै हो। तर अब जसरी साथीहरू पास हुनु भएको छ उनीहरू चाहिँ जान पाऊन् होइन, उनीहरूको लागि चाहिँ बाटो खुलोस् भन्ने पनि हो। र अब इपिएस कोरियाले तपाईँको कुरालाई पछिल्लो समय राम्रैसँग सम्बोधन गरे जस्तो लाग्छ, अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ, हजुर हजुर अब यसको कत्तिको यसले प्रभावकारी हुन्छ अब त्यो हेर्न बाँकी छ। के छ सर, कहिलेसम्म उहाँहरूले त्यस्तो केही भन्नुभएको छ, कहिलेसम्म हुन्छ? अहिले अहिले चाहिँ उहाँहरूले यति मात्र भन्नुभएको छ, नेपालबाट चाल्नुपर्ने प्रक्रिया सबै पुरा भइसकेको छ। कोरिया दूतावासलाई चाहिँ तपाईँको नेपाल हामी अस्तिसँगै बसेर परराष्ट्रमा चाहिँ गएर हामी त्यहीँ हुँदैखेरि चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ हाम्रो यमुना यमुना बोमदनजी हुनुहुन्थ्यो अधिकृत, उहाँले हाम्रै अगाडि चाहिँ पत्र सबै कुरा बनाएर चाहिँ कोरिया दूतावासलाई चाहिँ कोरियाको नेपाली दूतावासलाई चाहिँ पत्राचार गरिसक्नु भएको छ। अब उताबाट पत्र दूतावासले चाहिँ श्रम मन्त्रालयमा पठाएपछि त्यसको बारेमा के कुरा हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ चाँडोभन्दा चाँडो हामीलाई चाहिँ जानकारी गराउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी प्रतिबद्धता जनाउनु भएको छ। हामीले यी कुराहरूलाई चाहिँ हामी म जान पाऊँ र रितनी जान पाऊँ भन्दा पनि हामीले चाहिँ सबै यो सिस्टम चाहिँ सुधारियोस्। सिस्टम भोलि बनोस्, भोलि भोलि पास जो पनि नयाँ पुरानो जो पनि पास भइसकेपछि कुनै अब केही कारणवश रोकिन्छ, त्रुटिवश रोकिन्छ, हेल्थको प्रब्लमले अनि तपाईँको रिपोर्ट पुलिस रिपोर्टको प्रब्लमले रोकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पास भइसकेपछि मेरो म पनि जान पाउनुपर्छ भनेर चाहिँ उसले चाहिँ ग्यारेन्टी चाहिँ पाउन सकोस् भन्ने चाहिँ म यो प्रक्रियामा चाहिँ अगाडि बढाइदियोस् भन्ने चाहिँ म इपिएस नेपाल र एचआरडी नेपाललाई पनि आग्रह गर्दछु। किनभने धेरै कुराहरू छोडेर इपिएस पास भइसकेपछि पास नहुन्जेलसम्म खुल्डुली हुन्छ, बाटो खुल्छ कि खुल्दैन, पास भइसकेपछि त मान्छेमा आशा हुन्छ, सबै कुरा सबैतिर छोडेर चाहिँ कोरियामा जान पाउँछु भनेर घरदेखि लिएर गाउँ समाज टोल छिमेक सबैमा हल्ला भइसकेको हुन्छ। त्यसले गर्दाखेरि सबै कुरा भइसके पनि धेरै मान्छेहरू डिप्रेसनमा पनि गएको छन्। किन भन्दाखेरि सबै प्रक्रिया भएर पनि म चाहिँ अयोग्य भए, म चाहिँ जान पाइनँ भनेर चाहिँ नेपालमा बस्नु पर्दा त्यो चाहिँ धेरै गाह्रो अवस्था हो। त्यस एकदमै कारण यी यी कुराहरू यी प्रोसेसहरू चाहिँ नेपाल सरकार र इपिएस नेपाल र एचआरडीले पनि भोलिको दिनमा सुधार गरियोस्। अब उहाँहरूले भन्नु त हुन्छ भाषा परीक्षा पास हुनु चाहिँ कोरिया जानु चाहिँ ग्यारेन्टी होइन भन्छ, त्यो चाहिँ नेपालमा मात्र त्यो रहेछ क्या। यानि कि फिलिपिन्समा तपाईँको 1200 पास हुँदाखेरि उनीहरू 99 नभनौँ 95% कम्पलसरी जान्छ नै क्या, किनभने उनीहरू रोस्टर कम हुन्छ, कम हुँदाखेरि उनीहरू सबैजना जान पायो। हाम्रो देशमा रोस्टर धेरै बनाइदिन्छ, जान पाउनेहरू के अरे 15,000मा 10,000 जान पाउँछ भने 5,000 चाहिँ फ्रिज भइदिन्छ क्या। अनि त्यसरी खेलबाड चाहिँ नगरिदियोस् नेपाल सरकार र एचआरडी कोरियाले पनि होइन, त्यो सबै यी त्रुटिहरू जति पनि छन् यिनीहरू चाहिँ सुधार गरिदियोस्। हाम्रो आग्रह पनि त्यही हो। नयाँ भाइ बहिनीहरूलाई म लगातार त्यही भन्छु, हामीले नयाँ भाइ बहिनीहरूलाई ब्लक गरेको होइन, सिस्टमलाई चाहिँ हामी चाहिँ सिस्टमलाई चाहिँ सही तरिकाले अगाडि लगोस्। कोही मान्छे चाहिँ भोलि कोरिया जान नपाएर चाहिँ डिप्रेसन भए भनेर चाहिँ नआओस्। त्यसले गर्दाखेरि यो चाहिँ सुधार गर्नुपर्छ, सुधारिनुपर्छ भनेर चाहिँ हामी चाहिँ लागि परेका छौँ। एकदम सर, यो सिस्टमको कुरा आयो यहाँनिर, यहाँनिर आफ्नो त्यो आफ्नो निजी स्वार्थ भन्दा पनि सिस्टम बने सबैलाई राम्रो हो। अहिले अब केही समयको लागि यसो हेर्दाखेरि भर्खरै इक्जाम भइदिए, मैले तयारी गरेको थिएँ भन्ने त्यस्तो साथीलाई अलिकति आफूलाई नोक्सानी भयो जस्तो लाग्ला, तर एउटा सिस्टम हजुर बन्यो भने सबैको लागि यसले राम्रो गर्छ भन्ने हो। तपाईँहरूको हजुर माग पनि एकदमै जायज छ। अब हामीले यसरी कुरा पनि गऱ्यौँ सर है, अब एचआरडीले हाम्रो इपिएसले पनि यो कुरालाई मध्यनजर गरून्, तपाईँहरूको कुरालाई उहाँहरूले एकदमै हजुर सुनवाई होस् र कहाँनिर चाहिँ त्रुटि भएको छ होइन, किनकि उहाँहरूको हजुर
तपाईँको साँच्चीकै भन्नु भन्ने भयो यसरी हजारौँ साथीहरूले तपाईँले सम्बोधन गर्दै गर्दाखेरि उहाँहरूले त त्यो कुरालाई त मजाले बडो यो त ठुलो विषयवस्तु ठुलो भइसक्यो भनेर मजाले बिचमा बसेर कुरा गरिदिनु पर्ने किन के भयो भनेर हजुर स्पष्ट रूपमा र किन रोकेको त भनेर त्यो भनिदिनु पनि पर्छ एकदमै त्यो मजाले खुलाइदिनु हजुर होइन तपाईँहरूको चित्त त बुझ्छ नि कमसे कम के भारैछ होइन हजुर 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 रोक्नु भन्ने हजुर कुरा र यदि सहज हुन्छ भने चाहिँ सजिलैसँग बरु मिलाएर कोरिया पठाउने व्यवस्था हजुर गर्छ र इक्जाम पास मात्रै गराएर यसरी डम्पिङ गरेर राख्नु साँच्चीकै गलत हो है यो चाहिँ एकदमै गलत हो गलत हो हजुर सिस्टम चाहिँ यो सचिनै पर्छ भन्ने हो सर अन्तमा के छ सर तपाईँको अब इपिएसलाई अनि एचआरडीलाई आफ्नो साथीभाइलाई पनि केही सुझाव अथवा सल्लाह हजुरले के भन्न चाहनुहुन्छ अन्तिममा मेरो सुझाव चाहिँ अब विशेष गरी अहिले हाम्रो निम्ति एचआरडीले पहल एचआरडी भन्दा पनि इपिएस नेपाल नेपाल सरकारले गर्नुपर्ने पहल उहाँहरूले सबै प्रक्रियाले चाहिँ सरल तरिकाले गरिदिनु भएको छ होइन उहाँहरूलाई पनि के फिल भइसकेछ भन्दाखेरि उहाँहरू साँच्चैकै पीडित भएका छन् होइन पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले चाल्नुपर्ने कदमहरू चाहिँ उहाँहरूले एकदमै राम्रोसँग हरेक स्टेपमा चाहिँ उहाँहरू सेक्सनको हाम्रो इपिएस सेक्सनको डाइरेक्टर सर उहाँले पनि धेरै सहायता गर्नुभएको छ हामी खुसी छौँ तर हाम्रो यो मागलाई बेवास्ता नगरियोस् किनभने हामी सबै कुरामा चाहिँ अब नेपालबाट गर्नुपर्ने प्रक्रियामा सबै कुरामा योग्य भएर बसेका छौँ हामीलाई भेदभाव नगरियोस् नयाँ सरह हामीलाई पनि कोरियाको लागि बाटो खोलियोस् सुधार गर्नुपर्ने ठाउँमा सुधार गरियोस् कति कुराहरू चाहिँ यी यही कुराले चाहिँ भोलिको दिनमा यो सिस्टम चाहिँ सुधार भएन भने ठुलो दुर्घटना हुन्छ त्यो चाहिँ दुर्घटनातिर नगइयोस् होइन एउटा राम्रो वेमा चाहिँ हामी अगाडि बढ्न सकौँ हामी पनि सहज तरिकाले जसरी नयाँ भाइ बहिनीहरू जानु पाउनु भएको छ त्यसरी नै हामी पनि रिटर्नीहरू पनि जान पाओस् भन्ने हाम्रो ठुलो आशा पनि छ र भोलिको दिनमा त्यो सम्भव पनि होला है होला नहोला आफ्नो ठाउँमा छ र नयाँ भाइ बहिनीहरूलाई हाम्रो उहाँहरूले हामी माथि जुन किसिमको एक किसिमको प्रहार जस्तै गरिराखेका छन् यिनीहरूले गर्दा चाहिँ एक्जाम रोकेको छ भन्ने त्यो चाहिँ गलत बुझाइ हो है त्यो किनभने हामी सिस्टमको लागि आइरहेका छौँ सिस्टमले भोलि तपाईँहरू जतिजना जस्तै अब एउटा एक्जाम खुल्दाखेरि 1 लाखले दिन्छ भने 10,000 पास हुन्छ भने पास हुनेले त योग्यको हो नि त त्यो योग्य भएको व्यक्ति कोही पनि नछुट्योस् नछुटोस् कोरियाको सपना देखेर पढेका छन् दुःख गरेका छन् सङ्घर्ष गरेका छन् पैसा खर्च भएको छ सबै कुरा त्यो कुरालाई चाहिँ सुधार भएको खण्डमा त्यो चाहिँ सहजीकरण हुनेछ भन्ने हाम्रो आशा छ र धेरै मान्छेको शङ्का के छ भने यो पुरानोहरूलाई चाहिँ उमेर पनि गइसक्यो र साहुले पनि छान्दैन भने त्यो चाहिँ गलत कुरा हो होइन किनभने हाम्रो पेपर साहुसम्म पुगेको छैन इन्स्टिच्युटवालाहरूलाई पनि म त्यही भन्छु हाम्रो निम्ति भ्रमात्मक कुरा नफैलाइदिनुहोस् हामी सिस्टमको लागि चाहिँ हामी लागि परेका छौँ सिस्टम सुधारियोस् भनेर हामी आएका छौँ होइन हामीले चाहिँ कुनै किसिम कसैले नोक्सानी हानि नोक्सानी गर्ने उद्देश्यले कति कुराहरू चाहिँ के अरे आफू मात्र खाउँ आफू मात्र लाऊ भन्ने कुरा ले आएका छन् यिनीहरू भन्ने त्यो कदापि होइन सबैको सिस्टम चाहिँ सुधार गरियोस् र सबैजना पास भइसकेपछि उसले चाहिँ कमसे कम कोरियाको सपना चाहिँ पुरा गर्न पाओस् भनेर सिस्टम सुधारको लागि चाहिँ हामी आइरहेको छौँ त्यही भएर हाम्रो नयाँ भाइ बहिनीहरू इन्स्टिच्युट हाम्रो जति पनि हाम्रो गुरुजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पनि यो कुरा चाहिँ बुझिदिनु पर्यो जसले गर्दाखेरि चाहिँ हामी हाम्रो स्वार्थ भन्दा पनि हामी हाम्रो सिस्टमलाई सुधारियोस् भनेर चाहिँ हामी नेपाल सरकारसँग त्यही आग्रह गरिरहेको छौँ र कोरिया सरकारसँग पनि हामी त्यही कुरा चाहिँ आग्रह गरिरहेका छौँ सर एकदमै सर नवीनजी एकदमै खुसी पनि लाग्यो आज तपाईँहरूसँग यसरी कुरा गर्न पाएँ पहिल्यैदेखि मलाई एक दुईजना साथीले म्यासेज बिचमा गरिचै राख्नु भएको थियो तर मेरो अस्तिको एउटा भिडियोले थोरै कन्ट्रोभर्सी जस्तो पनि भयो होइन मैले खासमा त्यसमा चाहिँ कोरियामा यदि कामदारको माग भएमा र कोरियाले यदि चाहेमा हाम्रो इक्जाम हुन्छ नेपालमा उहाँले गर्नुहुन्छ भनेको थिएँ तर नेपालले नचाहे पनि इक्जाम हुन्छ भन्ने चाहिँ त्यस्तो मेरो आशय चाहिँ थिएन है त्यसले अब तपाईँहरूलाई यदि त्यस्तो गाह्रो हजुर लाग्छ भने मलाई म सरी भन्छु तपाईँहरूको सम्पूर्ण हाम्रो भाषा हजुर साथीहरू मैले त्यस्तो मेरो चाहिँ कुनै पनि आशय थिएन र हामी सबैजना साँच्चीकै बडो मेरो पनि आफ्नै साथीभाइ कति हुनुहुन्छ कि तपाईँहरूकै लाइनमा हुनुहुन्छ होइन
उहाँहरूको मार्ग म बुझ्छु है, उहाँहरूको मार्ग बुझ्छु म, तर यो ठ्याक्कै आज जुन तपाईँले यसरी आफूले कुरा राख्नुभयो, अब इबिएसले पनि यो कुरालाई सम्बोधन गरिदियो होइन, कमसेकम उनीहरूले एउटा अनुरोध गर्ने भनेको हजुर विज्ञप्ति निकाल्नु पनि साँच्चीकै त्यो बोलेको हो कि त्यो कुरा पनि होइन, त्यसले केही न केही सुनवाई त हजुर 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 भविष्यमा हुन्छ, त्यही भएर एउटा सुरुवात राम्रो भएको छ सर। र अब कोरियाले पनि तपाईँहरूलाई चाँडै नै कहाँनिर चाहिँ हाम्रो यो प्रक्रियामा कहाँनिर गल्ती भएछ उनीहरूले पास गरेर हामीले यतिकै लथालिङ्ग पारेर छोड्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ, र तपाईँहरू पनि चाँडै आउन पाउनुहोस्, र हजुर नयाँ साथीभाइको लागि पनि बाटो खुलोस् होइन, केही समयपछि इक्जाम भइ नै हाल्छ, साथीहरू पनि नातिनु होला, यो उहाँहरूको लडाइँ सिस्टमको लागि हो है, हाम्रो त्यो व्यक्तिगत स्वार्थ हजुर यता एउटा सिस्टमको लागि हो, र बाटो खुलेपछि सबैलाई राम्रो हुन्छ, भोलि कोही पनि अन्योलमा पर्न पर्दैन होइन, पास भए म अब अड्किए भन्ने हुँदैन नि त, त्यही भएर सिस्टम बनोस् भन्ने पनि हो, हजुर र नवीनजीले एकदमै आज जानकारी गराइदिनु भयो, तपाईँहरू एकदमै पीडामा पनि हुनुहुन्छ, अब राम्रो होस् चाँडै राम्रो होस्, र इपिएसले यो कुरालाई अझै सम्बोधन गरिदियोस्, हाम्रो कुरालाई यदि कसैले सुनिराख्नु भएको छ, प्रतिनिधिहरूले हेरिराख्नु भएको छ भने कृपया मेरो पनि एकदमै रिक्वेस्ट छ, यस्तो कुरामा तपाईँहरू एकदम संवेदनशील भएर हेरिदिनुपर्छ, तपाईँहरूले लागिदिनुपर्छ भन्ने हो, र हाम्रो जति पनि युबिटी रिटर्निङ साथीहरू हुन्छ उहाँहरू पनि चाँडै आउन पाऊँ, र हाम्रो नयाँ साथीहरूको लागि पनि बाटो खुलोस् भन्ने मेरो पनि एकदमै अपेक्षा छ, र तपाईँहरूलाई धेरै धेरै शुभकामना नवीनजी, र म कोरियामा छु अहिले तपाईँहरूकै लागि भनेर जानकारीमूलक भिडियोहरू बनाइरहेको हुन्छु सर है, फुर्सदको बेलामा यसो आफूले जानकारी सिकेका कुराहरू सेयर गरिरहेको हुन्छु, र अझै त्यस्तो केही अगाडिको दिनहरूमा मैले केही सम्बोधन गर्नु पर्यो, अब जसरी हामी कुरा गर्नु पर्यो भने फेरि पनि जोडिउँला, र तपाईँलाई जानकारी दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् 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 मनोजी, हस् है, धेरै धन्यवाद तपाईँलाई पनि हाम्रो कुराहरूलाई चाहिँ यसरी हाम्रो कुराहरूलाई तपाईँले प्रष्ट रूपमा राखिदिनु हुनुहुन्छ भनेर हामी पुरा आशावादी छौँ। हामीले गरेका तपाईँप्रति जुन किसिमका हाम्रो जति पनि साथीभाइहरूले आक्रोशमा केही नरम दुई शब्दहरू तपाईँहरूलाई टक्र्याएछन् भने हाम्रो पुरा टिमबाट म तपाईँसँग माफी पनि माग्छु, र तपाईँले चाहिँ यी कुराहरूलाई चाहिँ आउने दिनहरूमा हामी पीडित नै हुनुहुन्छ, त्यस कारण चाहिँ यिनीहरूले चाहिँ आक्रोश पोखेका हुन् भनेर चाहिँ तपाईँले पनि त्यसरी बुझिदिनु होला, अन्यथा नबुझिदिनु होला यसलाई है सर, त्यसरी कहिले काहीँ गर्नुहोस्। भइहाल्छ यो, हाम्रो काम गर्दै जाँदाखेरि त्रुटिहरू हुन्छन् मान्छेबाट, त्यसलाई सुधार्ने पनि हो हामीले होइन, हुन्छ सर नवीनजी अझै जोडिँदै जाउँला, हजुर हजुर सर र अब तपाईँले जानकारी दिनुभयो, चाँडै हजुर सर सम्बोधन हुनुहोस् तपाईँहरूको, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, थ्याङ्क यू सो मच।